आज रक्षाबन्धन र जनै पूर्णिमा देशभरत भव्य रूपमा मनाइँदै सरकारले दियो सार्वजनिक बिदा। सामाजिक स्थिति र प्रबन्ध भत्काएर समाज अघि बढ्न नसक्ने प्रधानमन्त्री ओलीको भनाई, सामाजिक प्रबन्ध मानेर नै समाज चल्ने जिकिर। टीआरसी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत। द्वन्द्व पीडित नागरिकको अधिकार सुनिश्चित गर्ने गरी संशोधन हुन नसकेको सांसदहरूको गुनासो। वर्तमान सरकारदेखि जनता आतंकित बनेको माओवादी नेता झक्कु सुवेदीको भनाई, भाषण मात्रै ठूला गर्ने र व्यवहारमा लागू नगर्ने प्रधानमन्त्रीको पुरानै प्रवृत्ति अब पनि दोहोरिने आरोप। शरणार्थी प्रकरणमा पक्राउ परेका बेसम्झालाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश, जहाँको नाममा 2 करोडको चेक काटिएको भेटियो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले गरी प्रधानमन्त्री ओली सहित माथिल्लो तहका व्यक्तिहरूसँग भेट गर्न नपाएको भन्दै गुनासो। आफूहरूले राम्रो काम गरेका कारण विरोधीहरू आत्तिएर नयाँ गठबन्धन बनाएको प्रचण्डको आरोप, पार्टीलाई सुदृढ र एकताबद्ध गर्दै जनतामा जाने अभियानको गृह कार्य भइरहेको जानकारी। कङ्ग्रेस र एमाले बीच हुने सहमति राष्ट्रिय सहमति हुन नसक्ने, बेतुराम भूषालको भनाई, दुई दल बीचको सहमतिलाई राष्ट्रिय सहमति भन्ने भाष्य निर्माण गर्न खोजिएको आरोप। टीआरसी विधेयकप्रति मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीको 5 बोधी असहमति, विधेयक अत्यन्तै अमूर्त, अस्पष्ट तथा गोलमटोल रहेको आरोप। राष्ट्रपतिका सहमहामन्त्री विपिन आचार्यसँग सहकारी प्रकरणमा गठित समितिले लियो बयान, सहकारीको रकम अपचलनमा आफ्नो कुनै पनि भूमिका नभएको दिए स्पष्टीकरण। वर्तमान सरकार धेरै दिन नटिक्ने पूर्व मन्त्री प्रभु शाहको ठोकुवा, गठबन्धन नै जनादेश विपरीतको भएको दावी। अर्थ मन्त्रालयले गर्यो 15 जना सहसचिवहरूको जिम्मेवारी हेरफेर, सहसचिव हरिशरण पुरासैनी बने भन्सार विभागको महानिर्देशक। परराष्ट्र मन्त्री आरसू राणा देउवा नयाँ दिल्लीमा, आज साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने कार्यतालिका। पार्टीबाट मन्त्री बनेकाहरूसँग महिनाको 2 पटक छलफल गर्ने कङ्ग्रेसको निर्णय, 2 राज्यमन्त्री सहित कङ्ग्रेसका 12 जना मन्त्री सरकारमा। प्राप्ति र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस अध्ययनका लागि बाटो खुल्यो। नेपालमा हैजा संक्रमितको संख्या 55 पुग्यो, ललितपुरमा मात्रै 41 जनामा संक्रमण, खानेपानीको शुद्धतामा ध्यान दिन स्वास्थ्य मन्त्रालयको आग्रह। नेपाली बजारमा आइतबार सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुग्यो, 3000ले बढेर तोलामा 1,52,600 कायम। दार्चुलाको शैल्य शिखर नगरपालिकाका कृषि प्राविधिक अधिकृत र कृषि नायक प्राविधिक सहायक विरुद्ध 9 लाख बढी भ्रष्टाचार मुद्दा दायर। पहिरोले घर भत्किँदा रोल्पाको लिबाङमा 1 महिलाको मृत्यु, 2 जना घाइते। अण्डाको मूल्य प्रति क्रेट 20 रुपियाँले घट्यो, देशभरका किसानसँग छलफल गरेर मूल्य समायोजन गरिएको नेपाल कुखुरा व्यवसायी मञ्चका निवर्तमान अध्यक्ष राजेन्द्र लामिछानेको भनाई। सेयर बजार आइतबार 35.34 अङ्कले घट्यो, नेप्सी 3000 बिन्दुभन्दा तल, झन्डै 29 अर्ब रुपियाँको कारोबार। गएको आर्थिक वर्षमा खुद सेवा आय 55.86 अर्ब रुपियाँले घाटामा रहँदा वैदेशिक शिक्षामा एकै वर्ष 1.25 अर्ब रुपियाँ बाहिरियो। तेजाब आक्रमणमा परेका पीडितहरूको कथामा आधारित चलचित्र नमेटिने घाउ भदौ 7 बजेदेखि प्रदर्शनमा आउने। नेपाली चलचित्रहरूको लागि अग्रणी डिजिटल प्लेटफर्म सिनेमाघरले आफ्नो एपमा चलचित्र डिग्री माइलाको पुनः सम्पादित संस्करण सार्वजनिक गर्यो। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा श्रीलङ्कालाई हराउँदै घरेलु टोली नेपालको विजयी सुरुवात, नेपाल यसपटक उपाधि जित्ने लक्ष्यमा।